नेपाली कङ्ग्रेसले पार्टी नेता खुम्बहादुर खड्काको निधनप्रति गहिरो शोक व्यक्त गरेको छ। पार्टीको आइतबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले नेता खड्काको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक सन्तप्त परिजनप्रति समवेदना समेत व्यक्त गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले नेता खड्काको निधनको शोकमा 5 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय लगायत देशभरका सबै कार्यालयहरू बन्द गर्ने निर्णय पनि गरेको छ। पार्टीका प्रभावशाली नेता खड्काको निधनप्रति शोक प्रस्ताव पारित गर्दै 5 दिनसम्म देशभरका सबै पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। बैठकले नेता खड्काको निधनको शोकमा 7 दिनसम्म पार्टीको आधा झन्डा झुकाउने र 13 दिनसम्म पार्टीको कुनै पनि औपचारिक कार्यक्रम नगर्ने निर्णय पनि गरेको छ। पूर्व महामन्त्री, केन्द्रीय सदस्य एवं पूर्व गृह तथा विभिन्न मन्त्रालयहरू समेत सम्हालिसक्नुभएका नेपाली कङ्ग्रेसका जुझारू अत्यन्तै क्रियाशील प्रभावशाली नेता खुम्बहादुर खड्काको आकस्मिक निधनमा आजको बैठकले शोक प्रस्ताव पास गरेको छ र उहाँको शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना पनि प्रकट गरेको छ। सँगसँगै उक्त शोकमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले केन्द्रीय कार्यालय लगायत जिल्लाका सबै शाखा कार्यालयहरूमा 7 दिनसम्म आधा झन्डा छुटाउने र 5 दिनसम्म कार्यालय बन्द गर्ने र 13 दिनसम्म कुनै पनि औपचारिक कार्यक्रम, शोक कार्यक्रम बाहेक औपचारिक कुनै पनि कार्यक्रमहरू नगर्ने गरी परिपत्र गर्ने निर्णय। गत शुक्रबार निधन हुनुभएको खड्काको 13 दिनमा भने केन्द्र र सबै जिल्लामा शोक सभा आयोजना गर्ने कङ्ग्रेसले जनाएको छ। स्वर्गीय खड्का मृगौला, फोक्सो र नशा सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। पूर्व मन्त्री खड्काको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्य समिति बैठक समेत अनिश्चितकालका लागि स्थगित गरिएको छ।